बाबाको नम्बरमा अर्कै आई आन्टीले उठाउनु भयो अनि आन्टी मेरो बाबा खै भन्नुभयो अनि बाबा त उता दिदी दादाहरूलाई घुमाउन जानुभएको छ उता बजार एकछिनमा आएपछि फोन गर्नु ल छोरी भन्ने भन्नुभयो दर्शकबिन हेर्नुहोस् त यी सानी बालिकाले आफ्नो पापाको लागि अथवा भनौँ जन्मदिने बाबाको लागि बाबा सम्पर्कविन भइसकेपछि यसरी धेरै पीडा भएर हातै काटेछ मेरो बाबाको नम्बर चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ नानी म तिम्रो मम्मी हो कान्छी मम्मी अब तपाईँ नै भन्नुभयो तपाईँले अब मेरो छोराछोरीलाई दादा दिदी भन्नु पऱ्यो त्यो मम्मीलाई छोड्नु मेरो पास आउनु त्यो मम्मीलाई छोड्नुपर्छ म तपाईँलाई धेरै सम्पत्ति दिन्छु धेरै उयो माया गर्छु मम्मीले भन्दा बेसी त्यही भएर म तिमीलाई धेरै माया गर्छु बाबा पनि मैसँग आउनुहुन्छ दिदी दादालाई घुमाउन जानुभएको छ भन्ने भन्नुभयो दर्शकबिन पब्लिक नेपाल साथै पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारी तर्फबाट दर्शकबिन आज हामी झापा जिल्लामा आइपुगेका छौँ एकजना 13 वर्षीय बालिकाले मेरो बाबा विगत 5 वर्षदेखि हराउनु भयो अथवा भनौँ सम्पर्कविहीन हुनुभयो खोजिदिनु पर्यो भनेर रुँदै फोन गरिसकेपछि यतिखेर हामी बालिकालाई भेट्न आइपुगेका छौँ हामी नानीसँग कुराकानी गर्छौँ हामी बालिकासँग कुराकानी गर्छौँ आखिर के कारणले बाबा यसरी घरै छोडेर 5 वर्षदेखि बेपत्ता भए आउनुहोस् उहाँलाई स्वागत गरौँ नानी नमस्कार नमस्कार तपाईँको नाम बिनिता बिक्क बिनिता बिक्क हजुर तपाईँको पापाको नाम प्रकाश बिक्क प्रकाश बिक्क हजुर जस्तो तपाईँले रुँदै फोन गर्नुभयो बाबा खोजिदिनु भन्नुभयो खासमा जानुभएको चाहिँ कहाँ हो जानुभएको विदेश विदेश हजुर अनि विदेश जानुभन्दा अगाडि चाहिँ मेरो मम्मीलाई म 2-4 दिनमा आउँछु मेरो बाबालाई उपचार गरेर भन्नुभएको थियो अनि उपचार गरेर आइहाल्छु काली भनेर भन्नुभएको थियो अनि एक महिनासम्म फोन गरिराख्नु भएको थियो है त्यहाँदेखि त बाबाको नम्बरमा अर्कै आई आन्टीले उठाउनु भयो अनि आन्टी मेरो बाबा खै भन्नुभयो अनि बाबा त उता दिदी दादाहरूलाई घुमाउन जानुभएको छ उता बजार एकछिनमा आएपछि फोन गर्नु ल छोरी भन्ने भन्नुभयो है अनि हुन्छ भन्नुभयो अनि फेरि मैले मम्मीलाई सुने अनि अब चाहिँ फुपू भन् ल भन्ने भन्यो अनि फुपू नमस्कार भन्यो खै फुपा भन्यो फुपा त हुनुहुन्न अनि मेरो बाबाको नम्बर चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ नानी म तिम्रो मम्मी हो कान्छी मम्मी अब तपाईँ नै भन्नुभयो तपाईँले अब मेरो छोराछोरीलाई दादा दिदी भन्नु पऱ्यो त्यो मम्मीलाई छोड्नु मेरो पास आउनु त्यो मम्मीलाई छोड्नुपर्छ म तपाईँलाई धेरै सम्पत्ति दिन्छु धेरै उयो माया गर्छु मम्मीले भन्दा बेसी त्यही भएर म तिमीलाई धेरै माया गर्छु बाबा पनि मैसँग आउनुहुन्छ दिदी दादालाई घुमाउन जानुभएको छ भन्ने भन्नुभयो अनि भन्दाखेरि चाहिँ मेरो बाबाले चाहिँ तपाईँलाई कसरी चिन्नुभयो भन्दा हामी पहिल्यैदेखि फोनमा बोल्थ्यौँ भन्दै भन्नुभयो अनि मेरो मम्मीले तैँले के भन्नुछ अरे भन्दै के भन्नुभयो अनि मेरो मम्मीलाई पनि सबै कुरा भन्नुभयो अनि त्यहाँदेखि चाहिँ मैले यता मोबाइल किन्नु लाएँ मम्मीलाई अनि सिमदेखि बाबालाई फोन गर्दा बाबाले पनि भन्नुभयो अबदेखि तिमीहरूलाई म अब छोडेको अबदेखि फोन नगर भनेर अनि अब उता सिटला मामाहरू हुनुहुन्थ्यो है सिटला मामाहरूले चाहिँ तेरो बाबा पनि यस्तो भन्दै भन्नुभयो है यहाँ नआइज भन्दै भन्नुभयो अनि मैले मम्मीलाई सुने मम्मीले पनि त्यस्तो केही मेरो कुरा बताउनु नि भयो जस्तो नि तपाईँ त्यसरी बाबाले त्यसो भन्नुभएछ होइन तर बाबाको मायाको लागि यसरी हात पनि त काटेछौ नि त तिमीले होइन बाबाको धेरै माया लाग्छ कति काट्यो केमा काटेछ दर्शकबिन हेर्नुहोस् त यी सानी बालिकाले आफ्नो पापाको लागि अथवा भनौँ जन्मदिने बाबाको लागि बाबा सम्पर्कविहीन भइसकेपछि यसरी धेरै पीडा भएर हातै काटेछन् तर यसरी हातै काट्नु त हुँदैन थियो नि त नानी
अब त्यो सबै मान्छेले तेरो बाबा छैनन् कहिले आउँछ तेरो बाबा भन्थ्यो स्कुलमा पनि अनि दिन नै ढाँट्थे भोलि पर्सि भन्दै आफूलाई पनि कस्तो लाग्थ्यो मेरो बाबा कहिले आउँछ भन्दै पहिला चाहिँ बाबासँग बोल्थ्यो है बोल्दाखेरि चाहिँ अनि त्यस्तै मलाई पनि रिस उठ्ने क्या बाउले अब फोनै नउठाउने अनलाइनमा आउने है केही म्यासेजको रिप्लाई नदिने फोनै फुटाइदियो होइन बाबाको कारणले अनि मम्मीसँग नै झगडा परिराख्ने अनि डिप्रेसनमा हुने क्या म खालि कहिले रिस उठ्ने कहिले मर्ने कुरा सोच्ने अनि रन्जु यता रन्जु ठुलोमा पनि हुनुहुन्थ्यो हाम्रो यतापट्टि अन्त रन्जु ठुलोमा पनि तेरो बाबालाई छोड्दैन तेरो बाबाले न पैसा पठाएको छ न केही गरेको छ भन्ने अनि अरूको कुरा सुन्दा पनि डिप्रेसन जस्तो हुने अनि एकचोटि उयो झुन्डिनु पनि खोजाएको थियो त्यस्तो गर्नु हुँदैन नि नानी अनि त्यो सानो त्यस्तो गर्ने हो त पढ्नुपर्छ नि त बाबा त एक दिन आइहाल्नुहुन्छ अब तपाईँ कतिमा पढ्नुहुन्थ्यो म अहिले चाहिँ 7 त्यतिखेर चाहिँ 2 थिएँ अनि त्यतिखेर 2 पढ्दाखेरि कति वर्षको हुनुहुन्थ्यो म 9 वर्षको 9 वर्षमा त्यस्तो गर्न खोजेको होइन त्यो सबै मान्छेहरूले भन्दा तेरो यस्तो उस्तो अनि मम्मले पनि कहिलेकाहीँ कराउने तेरो बाउसँग जा भन्ने अनि मलाई पनि त्यस्तै सोच आउँथ्यो म मरेकै थियो भन्ने हुन्थ्यो मेरो बाउले छोरी पाएर छोरी जमाइदिनु भनेर पनि मलाई माया गरेन भन्दै आफैलाई दोष दिँदै उयो त्यस्तो हुन्थ्यो बाबाले त्यसो भन्नुहुन्थ्यो हजुर बाबाले चाहिँ पहिलादेखि माया गर्नुहुन्थ्यो अनि त्यस्तै मम्मीले पनि गर्नुहुन्थ्यो अनि बाबाले चाहिँ अरूको कुरा सुनेर हाम्रो साथ छोड्नु भएको थियो अरूको कुरा भनेर के कुरा सुन्नु भएछ अरूको चाहिँ अरूको त्यस्तै तेरो बुढीले यस्तो गर्ने यो यति यति मेरो बाबाले चाहिँ आँखा लगाउने कोही केटा आयो भने पनि यस्तो उस्तो मैले नि सुन्ने फोनदेखि है अनि पहिला मेरो बाबा साउदी मलेसिया हुनुहुन्थ्यो मलेसियामा हुँदा पनि मेरो मम्मीले के म मेरो मम्मीले त्यस्तो होइन म छोरीलाई पढाउँछु मेरो छोरीलाई म पढाउँछु भन्ने बाबाले चाहिँ यस्तो उस्तो के भन्ने क्या मेरो मम्मीले रुँदै फोन गर्ने अनि त्यस्तो पहिलादेखि मम्मीलाई चाहिँ वास्तै नगरेर वास्तै नगरेर होला मान्छेले पनि उयो कुरा लगाइदिए मेरो मम्मीलाई अनि आमा छोरीलाई पनि कुरा लगाइदिए त्यही कारणले पनि मैले बाउ खोज्नु मजदुरीले गरेको जस्तो अब अहिले चाहिँ मम्मी र बाबा सँगै भइदिए भए हुने भन्ने लागेको छ पहिला त ए मम्मी कान्छ बाबुसँग जाँदा पनि हुन्छ माया गरिहाल्छ नि भन्ने थियो है अनि अस्ति चाहिँ उयो म काठमाडौँ बाबाको उयोले गरेर भागेर जाँदाखेरि चाहिँ मान्छेहरूले धेरै कुरा काट्नु थाल्यो क्या अनि त्यस्तै नराम्रोहरू भन्ने अनि नराम्रो वर्डहरू भन्दा पनि लाजै लाग्दो है कसले भन्छ त्यस्तो खालको अर्डर चाहिँ अस्ति चाहिँ रन्जु ठुला मम्मीले भन्दा क्या मैले त्यस्तो कोहीसँग त्यस्तो नराम्रो गरे थिइनँ है अनि गऱ्यो भन्छ पनि अब आफूलाई चित्त दुखेँ अनि मैले बेलुका मम्मी लाएर सुनाएँ अनि मम्मी हामीले मिडिया लगाएर बाउलाई बोलाउनु पर्छ अब हामी चुप लागेर बस्नु हुँदैन भन्यो त्यहाँदेखि चाहिँ बाउको झन् याद आउनु थाल्यो अनि झन् डिप्रेसन होला टाउको दुख्छ घरिघरि आँखा दुख्छ घरि यो नसाहरू दुख्छ घरि पागल जस्तो भएर गाउँ हिँडिरहन्छु है तपाईँको बाबाको नाम के भन्नुभयो प्रकाश बिक हजुर प्रकाश विकजी तपाईँको 13 छोरी हेर्नुहोस् त यति सानो बच्चा तपाईँकै कारणले आज यसरी डिप्रेसनमा गएको छ होला तपाईँको श्रीमान श्रीमतीको व्यवहारले गर्दाखेरि तपाईँहरू अलग हुनुभयो होला तर यो सानो बच्चा 13 बालिकाको के दोष हेर्नु त आज बाबाको मायाले आज हात काटेर हिँडिरहेछ केही सोच्नु सक्दिनँ भनेर आज निरन्तर बाबा खोजिरहेछ तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ जहाँ भए पनि तपाईँ एकचोटि सम्पर्कमा आउनुहोला तपाईँलाई डाइरेक्ट घरमा सम्पर्क गर्न श्रीमतीलाई सम्पर्क गर्न अप्ठ्यारो लाग्छ अथवा भनौँ मन लाग्दैन भने यो भिडियोको स्क्रिनमा भिडियोको नम्बर राखेका छौँ तपाईँले त्यहाँ सिधा सम्पर्क गरेर सहजीकरण अथवा सम्पर्कमा आउन सक्नुहुन्छ जस्तो अब तपाईँको बाबा अहिले कहाँ छन् भन्ने थाहा छैन कहाँ हुनुहुन्छ भन्ने थाहा छैन
अस्ति भाउजूको मोबाइलदेखि उयो गर्दा अनलाइनमै देखाउनुहुन्थ्यो मैले कतिचोटि बाबा मलाई एकचोटि फोन गर्नु मलाई एकचोटि भए पनि फोन गर्नु भनेर रोए कराए है तर त्यसको रिप्लाई केही दिनु भएन हेर्न चाहिँ हेर्नुभयो भिडियो कलमा उठाउनु त हुन्नथ्यो आर देखाउँथ्यो है भिडियो कलमा उठाउन चाहिँ कहिले उठाउनु हुन्नथ्यो अनि मैले भाउजूलाई पनि भने फेरि एकचोटि गर न भन्नु अनि फेरि रोए कराए तर कहिले उठाउनु भएन बाबाले अनि त्यही कारण पनि अलिक मलाई ममदेखि झगडा ममदेखि टाढा बनायो बाउकै मायाले बाउकै मायाले ममदेखि टाढा बनायो मम्मीसँग चाहिँ कस्तो हुन्छ मम्मी तपाईँ त अहिले मम्मीसँगै बस्दै हुनुहुँदो रहेछ होइन के हुन्छ मम्मीसँग चाहिँ भन्नु त मम्मीसँग बस्दा अब त आफूले राम्रो काम गरेको हुँदैन कहिले भात सब्जी पकाएको हुँदैन अनि त्यही रिस उठ्छ है मम्मीलाई पनि अनि मलाई पनि रिस उठ्छ अनि एउटा कुरा मान्छेले लगाइदिन्छ अनि मम्मीलाई पनि अनि मलाई पनि त्यस कारणले नै आमा छोरीको दिनै झगडा पर्छ अनि कहिले काहीँ चाहिँ तेरो बाउ बोलाएर गइहाल भन्नुहुन्छ अनि म एक दिन जान्छु जान चाहिँ जान्छु तर कहिले नभेटिने गरी जान्छु भन्थे अनि त्यस्तो गर्नु हुँदैन नानी अब एक दिन तपाईँको बाबाले नि हेराउनु भएको छ होइन एक दिन आउनुहुन्छ बाबाको नाम के भन्नुभयो प्रकाश विक्क प्रकाश विक्क हजुर जस्तो अब तपाईँको बाबा प्रकाश विक्कले होइन यति धेरै माया गर्नुहुँदो रहेछ पक्कै पनि यो समाचार यो सन्देश प्रकाशजी तपाईँको बाबासँग पनि पुग्छ यहाँ हेरिरहनु भएको छ भने के भन्नुहुन्छ मेरो लागि चाहिँ यही हो बाबा जहाँ हुनुहुन्छ भने पनि छिटो आइपुग्नु मात्र हाम्रो साथ दिन आउनु म यही भन्न चाहन्छु त्यही भन्ने ठिक छ दर्शक बहिनी तपाईँको छोरी बासी तपाईँको छोरी आज तपाईँकै कारणले भन्छन् बाबा तपाईँ आउनु भएन भने म जे पनि गर्न सक्छु तपाईँकै कारणले भोलि एउटा दुःखद घटना पनि गर्न सक्छ त्यही भएर तपाईँ जसरी हुन्छ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला र प्रकाशजीको फोटो यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा सिधा यो भिडियोको स्क्रिनमा मिडियाको नम्बर राखिदिएका छौँ तुरन्त सम्पर्क गर्नुहोला अन्त्यमा यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म कार्यक्रम प्रस्तुता रमेश भण्डारी बिदा हुन चाहन्छु।